हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। नमस्कार, टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यदि तपाईँ इन्फिनिक्स मोबाइलहरू चाहिँ नेपाली बजारमा खोज्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। यो भिडियोमा हामीले हेर्नेछौँ इन्फिनिक्सका कुन मोबाइलहरू नेपाली बजारमा एभाइलेबल छन् र यिनीहरूको प्राइसहरू चाहिँ के कति रहेछन् भन्ने बारेमा। नेपाली मार्केटका यदि हामीले कुरा गर्ने हो भने चाहिँ इन्फिनिक्सका मोबाइलहरू त्यति धेरै मात्रामा चाहिँ आएको छैन। पहिला आएको थियो, पछि केही ग्याप भयो, त्यसपछि अहिले इन्फिनिक्सले आफ्नो दुईवटा मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा चाहिँ लन्च गरिसकेको छ। अहिले हामी चाहिँ नेपाली बजारमा चाहिँ इन्फिनिक्सको दुईवटा मात्र मोबाइललाई देख्नेछौँ। यिनीहरूको प्राइस अनुसार चाहिँ कन्फिगरेसन अनुसार पनि एकदमै राम्रो रहेको छ। अन्डर 12,000 रुपिसको यदि हामीले मोबाइलकै कुरा गऱ्यौँ भने चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ, जसमा तपाईँहरूले चाहिँ होइन 6000 mAh को ब्याट्री ब्याकअपलाई देख्नुहुन्छ। तपाईँ चाहिँ डे टु डे युज गर्नको लागि र तपाईँ चाहिँ नर्मल कल युज गर्नको लागि ब्याट्री ब्याकअप राम्रो भएको मोबाइल चाहिँ तपाईँले चाहिँ खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ इन्फिनिक्सको चाहिँ यो इन्फिनिक्स हट 9 प्ले चाहिँ एकदमै राम्रो हुन सक्नेछ। इन्फिनिक्स हट 9 प्लेको यदि हामीले ऱ्याम र रोमको कुरा गर्ने हो भने यो मोबाइल चाहिँ दुईवटा भेरिएन्टमा आउँछ र दुईवटै भेरिएन्ट्सका मोबाइलहरू चाहिँ नेपाली बजारमा एभाइलेबल छ। 2GB को ऱ्याम, 32GB को स्टोरेज रहेको छ भने 4GB को ऱ्याम र 64GB स्टोरेजबाट पनि एभाइलेबल रहेको छ। प्रोसेसर यदि हामीले कुरा गर्ने चाहिँ मिडियाटेकको हिलियो A22 यसको प्रोसेसर रहेको छ। क्यामेरा डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने चाहिँ टोटल यसमा 3वटा क्यामेरा रहेको छ। पछाडिपट्टि चाहिँ 2वटा क्यामेरा छ। मेन क्यामेरा चाहिँ 13 मेगापिक्सलको रहेको छ भने चाहिँ अर्को चाहिँ QVGA क्यामेरा जुन सेन्सर रहेको छ, लो लाइट सेन्सर रहेको छ भने चाहिँ हामीले चाहिँ 8 मेगापिक्सलको हामी चाहिँ सेल्फी क्यामेरालाई देख्नेछौँ। यसको साथसाथ चाहिँ यसमा पनि हामीले चाहिँ रेगुलर र नर्मल सेन्सरहरू देख्न सक्छौँ, जुन चाहिँ फिङ्गरप्रिन्ट पनि यसको पछाडिपट्टि रहेको छ। यिनीहरू पनि AI टेक्नोलोजीलाई चाहिँ युज गरेका छन्, जसको मजाले गर्दाखेरि तपाईँको भिडियो र फोटो चाहिँ केही हदसम्म चाहिँ राम्रो आउँछ कि जुन चाहिँ उनीहरूको क्यामेरा सेन्सर छ त्योभन्दा पनि केही मात्राको चाहिँ फोटो र भिडियो चाहिँ एकदमै आउँछ र मलाई एकदमै राम्रो चाहिँ आउँछ। यसको साथसाथ यदि हामी यिनीहरूको प्राइसकै कुरा गर्ने चाहिँ यो दुईवटा भेरिएन्टमा नेपाली बजारमा एभाइलेबल छ र तपाईँले चाहिँ अहिले चाहिँ दराजबाट चाहिँ यी मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। जुन चाहिँ स्टार्टिङ भेरिएन्ट रहेको छ 2GB को ऱ्याम, 32GB स्टोरेज 11,490 रहेको छ भने 4GB को ऱ्याम, 64GB स्टोरेजहरूको प्राइस चाहिँ 14,990 रहेको छ। भयो इन्फिनिक्सको एकदमै राम्रो ब्याट्री ब्याकअप भएको मोबाइलको बारेमा। यसको साथै तपाईँ चाहिँ इन्फिनिक्सकै चाहिँ डिजाइन, लुक्स र क्यामेरा राम्रो भएको मोबाइललाई चाहिँ खोजी गर्दै हुनुहुन्छ भने चाहिँ यो अर्को चाहिँ जुन मोबाइल रहेको छ त्यो चाहिँ नोट सिरिजबाट रहेको छ, इन्फिनिक्स नोट 7 रहेको छ। यसको चाहिँ डिजाइन र लुक्सहरू राम्रो छ भने चाहिँ यिनीहरूको क्यामेरा डिपार्टमेन्टहरू पनि एकदमै राम्रो छन्। यदि हामीले चाहिँ यिनीहरूको डिजाइन लुक्सको कुरा गर्ने पछाडि राउन्ड सेपमा तपाईँहरूले चाहिँ 3वटा क्यामेरा देख्न सक्नुहुन्छ। मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको रहेको छ भनेपछि सेकेन्डरी क्यामेरा चाहिँ हामीले चाहिँ 2 मेगापिक्सलको देख्न सक्नुहुन्छ। 2 मेगापिक्सलको यसको चाहिँ थर्ड क्यामेरा पनि रहेको छ भनेपछि अर्को चाहिँ VGA लो लाइटका सेन्सरहरू रहेको छ। तपाईँले चाहिँ 4वटा क्यामेरालाई देख्न सक्नुहुन्छ विथ फ्ल्यास LED लाइट। यसको साथै यो पञ्च होल डिस्प्लेमा आउँछ भने एउटा स्टाइलिस डिस्प्ले रहेको छ। पञ्च होल डिस्प्लेमा चाहिँ तपाईँले 16 मेगापिक्सलको सेल्फी क्यामेरालाई देख्नुहुनेछ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने मिडियाटेकको हिलियो G70 को यसको प्रोसेसर रहेको छ भने 4GB को ऱ्याम, 128GB को स्टोरेज रहेको छ। ब्याट्री डिपार्टमेन्टकै यदि हामीले कुरा गऱ्यौँ भने ब्याट्री डिपार्टमेन्ट पनि यिनीहरूको राम्रै छ। जुन चाहिँ 5000 mAh को यसको ब्याट्री रहेको छ 18 वाटको चाहिँ तपाईँले चाहिँ क्विक चार्जिङलाई पनि देख्न सक्नुहुनेछ। ओभरअल यदि हामीले कुरा गर्ने चाहिँ यो मोबाइल पनि एकदमै राम्रो रहेको छ। क्यामेरा डिपार्टमेन्ट वाइज तपाईँले पछाडि 4वटा क्यामेरा देख्नुहुन्छ। मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको रहेको छ। लुक्स र डिजाइनहरू पनि राम्रै छ। जुन चाहिँ क्यामेरा राखेको चाहिँ राउन्ड सेपमा राखेका छन् र पञ्च होल डिस्प्ले तपाईँले देख्न सक्नुहुन्छ। चाहिँ 16 मेगापिक्सलको यसको क्यामेरा रहेको छ। 5000 mAh को यसको ब्याट्री रहेको छ। लुक्स डिजाइनहरू पनि राम्रै छ। सो यो चाहिँ एउटा भेरिएन्टमा चाहिँ नेपाली बजारमा एभाइलेबल छ, जसको प्राइस चाहिँ नेपाली बजारमा 21,990 रहेको छ र तपाईँले चाहिँ इन्फिनिक्सका सम्पूर्ण मोबाइलहरू चाहिँ अनलाइन स्टोर दराजबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। डेफिनेटली तपाईँ सायद चाहिँ कहीँ अफलाइन मार्केटमा पनि इन्फिनिक्सका मोबाइल देख्न सक्नुहुन्छ, तर यो प्राइसको लागि तपाईँले चाहिँ अनलाइन स्टोर दराजबाट नै पर्चेस गर्न पर्नेछ। र साथीहरू यही नै थियो इन्फिनिक्सका मोबाइलहरू जुन चाहिँ नेपाली बजारमा एभाइलेबल छन् र जहाँसम्म मलाई लाग्छ ब्याट्री ब्याकअप राम्रो भएको चाहिँ 12,000 रुपियाँको चाहिँ एकदमै राम्रो हो। त्यसमा चाहिँ अब 48 मेगापिक्सलको लुक्स र डिजाइन हेर्दा चाहिँ हामी चाहिँ 21,000 रुपियाँसम्मको जुन मोबाइल चाहिँ नोट 7 छ यो पनि नै राम्रै रहेको छ। तपाईँलाई चाहिँ दुईवटा मोबाइलमा चाहिँ कुन चाहिँ मन पर्यो र तपाईँलाई प्राइसहरू चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले भिडियो साथीभाइहरूसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेटलाई टेक्नेप युट्युब च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुनेछ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।